नमस्कार, एपी न्यूज यात्रा को विशेष संवाद में यहाँहरुलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आज को संवाद में हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। उहाँसँग हामी विशेषगरी यो कोरोना भाइरस को महामारीले थला परेको अर्थतन्त्र कसरी उकास्न सकिन्छ, राज्यले अब के गर्नुपर्छ, कहाँ कहाँ चुक्यो राज्य र अब के गर्दाखेरि जीवन सहज हुन सक्छ र देशको अर्थतन्त्र थप अधोगतितर्फ जानबाट रोकिन सक्छ, यसैमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। सँगै समसामयिक राजनीतिका विषय त रहने छन् नै। म हाम्रो आजका अतिथि विश्लेषक श्याम बस्नेतलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? लामो समयको लकडाउन पछि यहाँसँग लकडाउनकै बिचमा भनौँ न कुराकानी गर्दैछौँ। यो कोरोना भाइरसको महामारीले नेपालको अर्थतन्त्र त एक हिसाबले थला नै परेको भन्दा फरक नपर्ला होइन। अर्थमन्त्रीले भन्नुभएको थियो कति यो जेठ महिनाको खर्च कति त्यो प्रशासनिक खर्च 40 अर्ब, तर त्यो धौधौ पऱ्यो भनेर भनिरहनु भएको थियो। उकास्ने कसरी? यो त अत्यन्तै चिन्ताजनक अवस्था हो नि होइन अर्थतन्त्रको? के हो रोहित भाइ, सबैभन्दा पहिले त मेरो लुगा हेरेर मलाई अङ्गीकृत नभन्नु होला। म वंशजकै हो है, यहाँ त लुगा हेरेर क्याटेगोराइज गर्ने बानी छ नेताहरूको। अब यो अर्थतन्त्रमा पछि आउँला। हामीलाई यो विश्वव्यापी जुन कोरोनाले अहिले सबैलाई थलो पारेको छ, इभन चाइना पनि थलो पारेको छ। यहाँ मान्छेलाई के छ भनेर भने चाइना चाहिँ थलो परेको छैन, कुनै पनि देश बाँकी छैन। यो कोरोनाले के गरिदिएको छ सबै देशमा भनेर भनेदेखि, जसरी एउटा क्लासमा टिचर पस्दाखेरि सबैभन्दा पहिले उसले ब्ल्याकबोर्ड साफ गर्छ, त्यसपछि आफ्नो विषय लेख्छ। यो कोरोनाले सबै देशको ब्ल्याकबोर्ड साफ पारिदिएको छ, क्लिन चिट। अब त्यही देश मात्रै बाँच्छ जुन देशको नेता, जुन देशको प्रशासनले यो कोरोना सँगसँगै बाँचेर अगाडि देशलाई लान सक्छ, त्यो देश मात्रै बाँच्छ, त्यो नेता मात्रै बाँच्छ, त्यो देशको जनता मात्रै बाँच्छ। त्यसो भएको हुनाले हामीहरूले के बुझ्नुपर्छ भनेर भने, यो कोरोनाले हामीलाई के सिकायो? यसले हामीलाई सिकाएको छ नि, मेरो आफ्नो अनुभव, म कुनै विज्ञ पनि होइन, कुनै इकोनोमिस्ट पनि होइन, तर एउटा सर्वसाधारणले भोग्नुपर्ने चिजको आधारमा म आफ्नो एक्सपिरियन्स यो 90 दिनको तपाईँलाई सुनाउँदैछु र तपाईँ थ्रु सबैलाई सुनाउँदैछु। यसले चार चिज सिकायो भन्ने मेरो आफ्नो रिडिङ हो। संयम भनेको धैर्य, नहडबडाउनु। आफू हडबडायो भनेदेखि त्यो रोगले मानसिक रूपले पनि हामीलाई कमजोर गर्छ। दोस्रो स्वावलम्बी, यानि आत्मनिर्भर, काम गरेर खानुपर्छ, मेहनत गरेर खानुपर्छ, कसैको भरमा बस्नु हुँदैन भनेर त्यो सिकायो। तेस्रो दिन सहयोग गर्नु सिकायो। सहयोग भनेको आज खाना नपाउनेलाई खुवाउने मान्छे पनि छन्, दुःख पाउनेलाई त्यसको समस्या टारिदिने मान्छे पनि छन्। त्यसकारणले एज अ समाज, समाजमा हामी मिलेर बस्नुपर्छ। कोही पनि भुइँफुट्टा छ भनेर त्यो अहम चाहिँ हटाइदिएको छ। चौथो कुरा, सनातनी समाज, त्यो सिकायो। हामी जुन समाजमा सनातनी समाज भन्छौँ, हामी नमस्ते गर्छौँ, हामी बिहान नुहाउँथ्यौँ, प्राणायाम गर्थ्यौँ, हामी योग गर्थ्यौँ, हामी जडीबुटी खान्थ्यौँ, मरमसाला खान्थ्यौँ, हाम्रो खाना अर्ग्यानिक हुन्थ्यो, हामी दुध त्यही अनुसारले खान्थ्यौँ, हाम्रो खानपिन र बस्दाखेरि पनि तपाईँहरूलाई याद छ कि छैन, घरमा गोबरले लोटाउँथ्यो, त्यो एन्टी ऊ हो के अरे इन्फेक्सन ऊ गर्ने हो, गौमुत खान्थे पेट साफ गर्नको लागि, त्यहाँभित्रको केयर ऊ गर्नको लागि। र हाम्रो समाजले स्वावलम्ब हुन सिकाएको थियो, संयम हुन सिकाएको थियो, सहयोगी हुन, त्यो सबै बिर्सेर हामी पूर्वेली पश्चिमी उसमा गयौँ होइन। त्यसले गरिदिँदाखेरि आज हामीहरू यो स्टेजमा पुग्यौँ
आज हामीहरूले आफ्नो सनातन समाजलाई बिर्सि नबिर्सिएको भए यो चिज आउने पनि थिएन. अब हाम्रा भाइहरूले कति बुझ्छन् त्यो त थाहा छैन. अब यसले चारवटा समस्या हामीहरूलाई बजाइदियो. हेर्नुहोस् त्यो चारवटा समस्या के हो भन्नु चाहिँ एउटा स्वास्थ्य, एउटा अर्थ, एउटा शिक्षा, त्यसपछिको हाम्रो राजनीतिक स्थिरता. यो चारवटा समस्या चाहिँ अहिले नेपालमा छ, देशभरि छ, है दुनियाँभरि नै छ. अब स्वास्थ्यको हकमा हामीहरूलाई के सिकाएको छ भन्नुहुन्छ भनेदेखि हामी आफैले संयम बर्थ्यौँ, सावधानी बर्थ्यौँ भने हामीहरूलाई लाग्दैन यसले ज्यान लिँदैन भन्ने त देखिसक्यो. हामीहरूलाई यसैसँग सँगसँगै बाँच्नु छ. द आर्ट अफ लिभिङ विथ कोभिड भन्नु पऱ्यो, होइन? त्यो हामीहरूलाई सिकायो. तर त्यसको मतलब यो होइन कि हामी लकडाउनमा बसेर काम गर्नै छोडौँ भन्ने चाहिँ होइन नि फेरि. त्यसकारण हामीहरूले स्वास्थ्यमा एउटा चिज छ, अर्को चिज हामीहरूले प्रिभेन्टिभ मेथड हामीहरूले अप्नाउनु पर्छ. त्यो नै सबैभन्दा कारगर छ. अब जबसम्म भ्याक्सिन निक्लिँदैन, जबसम्म अरू कुनै एउटा दबाई निक्लिँदैन, तबसम्म हामीहरूलाई योभन्दा अर्को उपाय छैन. अब दबाई त हामीहरूले पाउला, तर भ्याक्सिन हामीले पाउँछौँ कि पाउँदैन त्यसमा पनि शङ्का छ रोहितजी. किन शङ्का छ भन्नुहुन्छ भने जसले आविष्कार गर्छ, जसले निकाल्छ, उसले त आफ्नै जनतालाई गर्छ नि पहिले. यो त 7 अरबलाई दिनु पऱ्यो, हामी त 3 करोड पऱ्यौँ. फेरि हामी भिख माग्ने, हामी आफ्नो पैसाले किन्न नजान्ने, किन्दाखेरि पनि नक्कली माल ल्याउने, एउटा किट किन्ने मिसिन त्यो किटमा फिटै नहुने मिसिन किन्ने, है? त्यस कारणले हामीले जुन भ्याक्सिन लिएर आउँछौँ, यहाँ त 100 भ्याक्सिन निक्लेला, कुन चाहिँ कारगर छ भन्ने कुरामा र हामी कहाँमा आउँला. अरू दुनियाँमा भ्याक्सिन अरूले लगाइसकेपछि पनि हामी कहाँ आउन अझै 1 वर्ष लाग्छ, किनभने त्यो 1 वर्षसम्म कुनै दाता त निक्लिनुपर्छ. एक त्यस कारणले हामी हाम्रो डक्टर हामी आफै हो, हाम्रो परिवारै हो, एकअर्कासँग मिलेर हाम्रो सनातनी समाजै हो. स्वास्थ्यको हकमा यो भयो. अब अर्थतन्त्र के भयो त त्यो त कसैले भनिराख्नै परेन. है हाम्रो अर्थतन्त्र भनेको रेमिटेन्स र भन्सारको अर्थतन्त्र, जुन कुरा मैले पहिलेदेखि भन्दै आएको छु यो गलत हो. म तपाईँलाई एउटा वाक्य एउटा इन्सिडेन्ट भन्छु. म प्रधानमन्त्री पर्यटन मन्त्री योगेश भट्टराई र म र राजेशजी, राजेश हाम्रो प्रधानमन्त्रीजीको स्वकीय सचिव, चारजना बसेर भन्दाखेरि मैले यिनै कुरामा प्रधानमन्त्रीजीलाई के भनेको थियो भनेर भने हाम्रो अर्थतन्त्रको आधार के, केलाई मान्ने भन्दाखेरि मैले 4 चिज बनाएको थिएँ. एउटा पानी, दोस्रो पहिलो प्रगति प्रकृति, त्यसपछि पानी, त्यसपछि कृषि, त्यसपछि पर्यटन. अब यो 4 चिजलाई एक अर्कासँग हामीहरूले कोअर्ड गरेर लिङ्क गरेर गऱ्यो भने हामीलाई अर्को चिज चाहिँदैन भनेर मैले प्राइम मिनिस्टरलाई योगेशजी ऊ अर्थ के पर्यटन मन्त्रीको हैसियतले त्यस बेलामा 2020 थियो, के अरे 20 लाख पर्यटन निकाल्ने भन्ने थियो. मैले प्रधानमन्त्रीलाई के भने भनेर भने हाम्रो देशलाई चाहिँ 10 लाख अहिले 10 लाख 12 लाख आउँछ, त्यतिखेरको कुरा भन्दैछु कोभिड आउनुभन्दा पनि 10 लाख 12 लाख जब आउँछ भने त्यो 3 दिन बस्छ भने त्यसलाई 6 दिन बस्ने हामीले पार्यौँ भनेदेखि त 24 लाख आइगयो नि. सङ्ख्या राखेर भिसामा चाहिँ छाप लगाउने 22 लाख 20 लाख चाहियो कि 20 लाखले खर्च गर्ने 20 लाख चाहियो, त्यो त 12 लाखले नै भयो. हाम्रो समस्या कहाँनिर छ भन्नुहुन्छ भने लुम्बिनीमा जाँदाखेरि 3 दिनको प्रोग्राम लिएर आउँछ, 12 घन्टामा निस्किन्छ, किनभने पर्यटन त्यहाँ वातावरणले दिँदैन बस्नलाई. यो सब चिज भएको हुनाले यो 4 चिजमा फोकस गरौँ. अब म यो 4 चिजको व्याख्या गर्न चाहन्छु तपाईँलाई, तपाईँका श्रोतालाई. प्रकृति भनेको के? प्रकृति भनेको हाम्रो दाता नै प्रकृति हो.
हामीलाई जे दिएको छ प्रकृतिले दिएको छ, जग्गा प्रकृतिले दिएको छ, जङ्गल दिएको छ, फलफुल दिएको छ, जानवर दिएको छ, मासु दिएको छ, जडीबुटी दिएको छ, पानी पनि दिएको छ, सब चिज हामीलाई प्रकृतिले दिएको छ। प्रकृति नभए त हामी बाँच्दै बाँच्दैनौँ। त्यस कारणले प्रकृतिलाई दोहन गर्ने होइन कि प्रकृतिको ब्यालेन्स युज गर्न सक्नुपर्छ हामीले। अब जङ्गलको लिनुहोस्, प्रकृतिमा हामीले पाउने चिज के हो भन्नुहुन्छ भने, मान्छेले जङ्गल भनेपछि काठ दाउरा मात्रै सम्झिन्छ हाम्रो नेपालले, किनभने त्यहाँ गयो त्यो दाउरा ल्यायो भात पकायो त्यसले मात्रै भात पाक्ने भएको हुनाले वन भनेपछि प्रकृति भनेको वन सम्झिन्छ। अब वन पनि दुई किसिमको हुन्छ, रुख पनि धेरै किसिमका हुन्छन्, काठ दाउराको मात्रै हुँदैन है। एउटा हुन्छ फरेस्ट टिम्बर प्रोडक्ट हुन्छ, जस्तै काठ दाउरा भन्छ। एउटा नन टिम्बर प्रोडक्ट हुन्छ, जसमा जडीबुटी आउँछ, फलफुल आउँछ, त्यसपछि गएर तपाईँको जनावरहरू आउँछन्, यी सबै चिजहरूलाई मिलाएर प्रकृति हुन्छ। त्यसमा पानी पनि आउँछ, वातावरण पनि आउँछ। प्रकृति सफा भएन भनेर भने यस्ता कोभिड आइरहेको छ। हामीले 80 दिनमा काठमाडौँ कति सफा भयो, कति के भयो, चण्डीगढबाट हिमाल देखेँ भनेर इन्डियनहरूले भन्न थाले। आखिर त वातावरण चाहिँ जरुरी छ नि त। र प्रकृति अगर दाता हो भनेर भनेदेखि प्रकृति विनाशक पनि प्रकृति नै हो। आज प्रकृतिसँग हामीले यति खेलबाड नगरेको, मानव जातिले नगरेको हुँदो, सबै सिन्थेटिक चिज न प्रयोग गर्न नथालेको भएदेखि आज यो कोभिड भन्ने चिज आउँथ्यो कि आउँदैन, यो पनि शङ्काको कुरा छ। त्यस कारणले मेन प्रकृति यसलाई ब्यालेन्स गर्नुपर्छ। अब हामी गाउँमा के छ भन्नुहुन्छ भने, रुख काट्नु हुँदैन, जङ्गल काट्नु हुँदैन भन्ने कुरा छ। हामीले सबै रुख फाँडेरै बसेको हो, जहाँ पनि मान्छे बसेको छ। तर के भने त्यसलाई ब्यालेन्स गर्नु पऱ्यो। हामी कसैको जग्गा हामीले अधिग्रहण गर्छ, नेपाल सरकारले अधिग्रहण गर्छ भने त्यसलाई क्षतिपूर्ति दिन्छ। हामीहरूले जुन चिज लिएर प्रकृतिको जुन चिज कमी छ त्यसलाई पूर्ति गर्नुपर्ने हाम्रो सिस्टम हो। त्यो नगरेको हुनाले दुःख पाएको एक। अब पानीमा आउनुहोस्, हामी कहाँ 3.5 महिना पानी पर्छ, 8.5 महिना हामी कहाँ खडेरी हुन्छ। हाम्रा ठुल्ठुला नदी बाहेक सबै खरे खोला हुन्छ। अहिले जति रन अफ द रिभरका चाहिँ जुन बिजुली छन् ती उसमा पानी कम हुन्छ, हिउँदमा पानी कम हुन्छ, त्यस कारणले उनीहरूको प्रोडक्सन कम हुन्छ। एक दिन यो हिउँ सुक्यो भनेदेखि त्यसको केही जरुरतै छैन। पानी भनेको चिज हाम्रो प्राण हो। अमृत भनेकै शुद्ध खाने पानी हो। यहाँ हामी अमृत खोजेर सबैतिर हिँड्छ। हाम्रा पुर्खाहरूले जसले जसले तपस्या गरे, ऋषि मुनिहरूले तपस्या गरे, उनीहरूले शुद्ध स्प्रिङ वाटर उम्रेको पानी खाए। त्यस कारणले उनीहरू 100 वर्ष बाँचे, 200 वर्ष बाँचे, 300 वर्ष बाँचे। अब हामी गाउँमा पानी भन्ने चिजको चाहिँ युज के हो त भनेर भन्दा, हाम्रो सरकारले हाम्रो नेपालीले बुझेको दुईवटा चिज हो। एउटा हाइड्रो इलेक्ट्रिक निकाल्ने, दोस्रो इरिगेसन गर्ने। दुइटै चिज हाम्रो भौगोलिक स्थितिले दिँदैन हगि। जहाँसम्म यो बाहेक हगि, हाम्रो पानी हामीहरूले 3.5 महिना रिजर्भ गऱ्यौँ। हामीले रेन वाटर हार्भेस्टिङ आगे त माथि पर्छ, त्यो त शुद्ध पानी आउने हो, त्यसलाई गरेर 8.5 महिना चाहिँ हामीले त्यसलाई चाहिँ मोनिटर गरेर चाहिँ पानी बेच्यौँ भनेर भनेदेखि हामीलाई त्यो बिजुली नै चाहिँदैन। तपाईँलाई म एउटा कुरा भन्छु, मैले वर्तमान पुँजी मन्त्री, हाम्रो ऊर्जा मन्त्री, उहाँसँग मिटिङ गरेर मैले एकजना अधिकारी हुनुहुन्छ वैकल्पिक ऊर्जावाला, उहाँहरूलाई मैले के भन्यो भने 10 वर्षपछि हाइड्रो पावरको जान्छ दिन। किन भनेर मलाई सोध्यो। मैले भने यसको सबैभन्दा ठुलो हाई टेन्सन डिस्ट्रिब्युसन लाइन हो है। जति खर्च र जति समय त्यो ड्याम बनाएर बिजुली निकाल्न लाग्छ, त्यसको डबल ट्रिपल त हामीलाई त ट्रान्समिसन लाइनमा लाग्छ। त्यस कारण यो होइन, अल्टिमेट भनेको चिज हाम्रो सोर्स अफ इनर्जी भनेको के हो त,
सुरुमा रुख हो, हामी कार्दावरालाई नै एनर्जी मान्थ्यौँ। त्यसपछि कोल आयो, त्यसपछि हामी कहाँमा पेट्रोलियम पदार्थ आयो, मिनरल ऑयल आयो अघि, त्यसपछि हाइड्रो आयो, त्यसपछि अहिले सोलर आएको छ। एक दिन यस्तो आउँछ विदिन 10 इयर्स सोलर एनर्जी नै हाम्रो चाहिँ एनर्जीको सोर्स हुन्छ। यहाँले यहाँले लामो त्यो पृष्ठभूमि जोड्नुभयो ताकि अब के हो नेपालको त्यो एक हिसाबले भन्यो भने विकासका आधारहरू होइन स्तम्भहरू भन्ने विषयमा यहाँले जे भन्नुभयो नि ती सबैका प्रति त्यो कसैको पनि विमति रहँदैन। अब चाहिँ हाम्रो कुराकानी विशेष गरी मैले केमा केन्द्रित गर्न खोजिरहेको छु भने यति बेला कोभिडले त तपाईँले अघि भनेका जे सेक्टरहरू हुन् ती विभिन्न सेक्टरमा एक खालको त्यो हलचल ल्याइदिएको अवस्था छ। अब चाहिँ के गर्ने, कसरी अगाडि बढ्ने यसमा? मैले यो चारवटा चिजलाई तपाईँ गर्नु नि, त्यस कारणले पानीलाई हामीहरूले हार्भेस्टिङ गरेर भनेको रिजर्भरहरू गरेर हामीले पानी बेच्ने हो, हामीले युज गर्ने हो। त्यसपछि त्यहाँ धेरै किसिमका चिजहरू हुन सक्छन्, एक्वा कल्चर हुन्छ, माछा हुन्छ, त्यस कारणले यसले धेरै रोजगार दिन्छ आफ्नो ठाउँमा छ। त्यसपछि पर्यटन, म पर्यटनमा चाहिँ मेरो जोड के हो भन्नुहुन्छ भने हामीहरूले वातावरण शुद्ध पारेर यहाँ चाहिँ नेपाललाई चाहिँ इन्टरनेसनल अक्सिजन बार बनाउनुपर्छ। विदेशमा जुन चाहिँ जतिजना मान्छेहरू हुन्छन् उनीहरू आफ्नो छुट्टी मनाउन जाँदाखेरि यहाँ 5-star होटल हेर्न आउने होइन, उनीहरू 1-2 महिना बसेर चाहिँ हामी कहाँ पोल्युसन फ्री जिरो पोल्युसनवाला चाहिँ हामीले वातावरण यहाँ बनायौँ भनेर भने 1 महिना बस्छ, 2 महिना आफ्नो छुट्टी यहीँ बस्छ, आफ्नो लङ साफ गरेर जान्छ। यो चिज कोभिडले सिकाइसक्यो, हामीले त्यसको प्रचार गर्नु पर्दैन। हामीहरूले रुरल एरियामा हामीहरूले होमस्टे गर्नुपर्छ, यो कुरा मैले पर्यटन मन्त्रीलाई पनि भनेको छु। अब गर्नुपर्छ के तपाईँले तपाईँको प्रश्न हेर्नुहोस्, मैले के भन्ने गरेको छु प्रधानमन्त्रीज्यूलाई भनेर नि, पर क्यापिटा इन्कम र पर पर्सन इन्कम भनेको दुई चिज हुन्छ। पर क्यापिटा इन्कमले चाहिँ देश धनी होला, 4-5 उद्योगपति चाहिँ पुँजीपतिहरूसँग सम्पत्ति होला, त्यसलाई 3 करोडमा बाँडेर हामीहरूले हुन्छौँ, हामी भिखमङ्गाको भिखमङ्गा हुन्छौँ। अमेरिकामा पनि यही चिज छ, अमेरिकामा पनि भिखमङ्गा छन्, अमेरिकामा पनि गरिब छन्। त्यस कारणले पर पर्सन इन्कम हुनु पर्यो भनेर मैले प्राइम मिनिस्टरलाई भन्दाखेरि यसपालिको अब उहाँहरूले मेरो कुराले सोच्नुभयो कि सोच्नु भएन, तर नीति कार्यक्रमको जवाब दिँदाखेरि चाहिँ उहाँले यो चिज भन्नुभएको छ, पर पर्सन पर क्यापिटाको बदलामा पर पर्सन। अब यही चिज आजभन्दा 250 वर्षभन्दा बेसी पहिले हाम्रो राष्ट्र निर्माता पृथ्वीनारायण शाहले के भनेको छ भन्नुहुन्छ भनेदेखि, प्रजा मोटो भए देश बलियो हुन्छ। भनेको मतलब प्रजासँग पैसा पर पर्सन इन्कम भयो भनेर भने देश बलियो हुन्छ, पर क्यापिटलले देश बलियो हुँदैन। अहिले मजाको कुरा के छ भने, अब कतिलाई रिस उठ्ला मैले भनिदिँदाखेरि, पुँजीवादलाई पुँजीपतिबाट अलग गर्नु पर्यो, पुँजी नभइकन त देश बन्दैन, पुँजी हुने बित्तिकै पुँजीवाद हुन्छ, त्यसको सर्कुलेसन गर्नु पर्यो, पुँजीलाई पुँजीवादलाई पुँजीपतिसँग अलग गर्नु पर्यो। क्यापिटलिजम सुड बी सेपरेटेड फ्रम क्यापिटलिस्ट, भनेको मतलब 4-5 जनाको बदलामा यो पुँजी कहाँ छ त, हाम्रो पुँजी हाम्रो ब्याङ्कमा छ, त्यो सबै जनताको पैसा हो, त्यो कुनै पुँजीपतिको पैसा होइन। त्यो पैसा लगेर जनताको विकास हुने ठाउँमा खर्च गर्नु पर्यो, जस्तो अहिले कृषि छ त्यहाँ खर्च गर्नु पर्यो। र तपाईँलाई मजाको कुरा म यो के भन्दैछु भने, जुन चिज अहिले म यो भन्दैछु यहाँ हाम्रा पुँजीपतिहरूलाई मन नपर्ला, हाम्रा यी पिएचडी गर्ने मान्छेहरूलाई मन नपर्ला, तर यो सिरियस डिस्कसन चाहिँ वेस्टर्न वर्ल्डमा भइराखेको छ, पुँजीवादलाई पुँजीपतिबाट अलग गरेर आम जनतामा लाने, जुन चिज 250 वर्षभन्दा पहिले पृथ्वीनारायण शाहले भनेका थिए, त्यो चिज फलो गरौँ न।
अब यो कसरी सम्भव छ भन्नुहुन्छ भने प्रकृतिलाई ब्यालेन्स गर्नलाई पनि त्यहाँ पैसा उसले हामीलाई दिन्छ रिटर्न दिन्छ कृषिमा हामीले गर्दिँदाखेरि कृषिमै हामीहरूले जोड दिनु पर्यो कृषिमा जोड दिनलाई एउटा के छ पैसा मात्रै हालेर भएन तिनीहरूलाई ट्रेनिङ गर्नु पर्यो अहिले हामीहरूकोमा विदेशमा काम गरेका आएका दाजुभाइहरू थुप्रै छन् है उनीहरूले पुँजी पैसा ल्याउँछन् कि ल्याउँदैन त्यो मलाई थाहा छैन तर उनीहरूले एउटा ठुलो पुँजी चाहिँ के ल्याउँदैछन् भनेर भनेदेखि काम गर्ने बानी आदत पसिना बगाउने बानी त्यो चाहिँ ल्याउँदैछ जुन चिज चाहिँ हाम्रो देशमा छैन त्यो चिज आएर अब समाजमा तिनीहरू बसिसकेपछि तिनीहरूलाई गाइड गर्नलाई हाम्रो ब्याङ्कहरूले पैसा दिनु पर्यो यो पुँजीपतिहरूलाई ब्याङ्कले पैसा दिँदाखेरि तिनीहरूले देशलाई रिटर्नमा के दिएको छ एनपिए उनीहरूकै छ पैसा नतिरेर गर्दाखेरि छुट पाउने यिनीहरू नै हुन् अहिले के अरे पैसामा ब्याजमा छुट माग्ने पनि यिनीहरू नै हुन् कुन चाहिँ पुँजीपतिलाई खान पुगेन यो लकडाउनको टाइममा कसलाई खान पुगेन भन्नुहुन्छ भने तलबदारीलाई पुगेन डेली वेजेस काम गर्नेलाई पुगेन सानो व्यापार गर्नेलाई पुगेन सानो कृषि फार्म गर्नेलाई पुगेन त्यस कारणले यो पुँजी यसको लागि मैले प्राइम मिनिस्टरलाई तपाईँलाई पनि थाहा छ 1350 अरब रुपियाँ यसरी आउँछ हाम्रै पैसा छ यहाँ त्यो किन नगरेको भनेर बार बार भन्दा पनि नआइसकेपछि अझ पनि लास्ट टाइम तपाईँको टिभीमा म तपाईँको कार्यक्रममा आएको है अब यो चिज हामीहरूले गर्दा तपाईँलाई मजाको किस्सा सुनाउँछु म उखु उत्पादन गर्छ कृषकले चिनी बेच्छ चिनी मिलले चिनी चाहिँ बेचिसक्यो कृषकको चाहिँ पैसा किन दिएन त्यस्तो किसान किन चाहियो त्यस्तो उद्योग किन चाहियो हामी कहाँ फेब्रिकेट गरेर अहिले इन्डियामा चाइनिज सामानको बहिष्कार गर्दैछ त्यहाँ समस्या के हुँदैछ भने सबै पार्ट्स त चाइनाबाट आउँदो रहेछ नि र मेटेरियल त चाइनाबाट आउँदो रहेछ नि अघि हाम्रो पनि उद्योग त त्यस्तै हुन् हाम्रो आफ्नो जेन्युइन उद्योगहरू हामीहरूले गर्दाखेरि कृषिमा आधारित कुनै पनि गाउँमा कृषि गरेपछि अब सामूहिक खेती गर्नु पऱ्यो सबैले त्यसमा गभर्मेन्टले इनपुट दिनु पऱ्यो म कृषि मन्त्रीसँग भेटेर म एउटा कार्यक्रम दिन खोज्दैछु ताकि मान्छेहरू आउन् खालि पसिना बगाएर मात्रै भएन कस्तो किसिमको फर्टिलाइजर चाहिन्छ हामीहरूले कस्तो किसिमको चाहिँ कृषि गर्ने हो हामी अर्ग्यानिकमा जाने हो कि यस्तै फर्टिलाइजर केमिकल फर्टिलाइजर र उसमा जाने हो कि हामीहरू त हाई भ्याल्यु कृषिमा जानु पऱ्यो थोरैमा धेरै पैसा आओस् चामल त हाम्रो लागि त इन्डियाले त उत्पादन गरिराखेकै छ नि इन्सेन्टिभ त्यहाँ दिन्छ अनुदान त्यहाँ दिन्छ हाम्रो चामल भन्दा त त्यहाँ छ तर हामी कहाँमा लोप भएका जुन चामल छ जात त्यसलाई जगायो भने त्यसको जुन खानाको बासना छ आज त कुनै चामलमा छैन नि पहिलेको बासमतीमा छैन पहिलेको कालो मसिनोमा छैन पहिलेको जिरा मसिनोमा छैन ती सबै चिज हाम्रो पुरानो ल्याएर राख्यौँ भनेर भने मान्छे यति सेन्सिटिभ भइसके कि उनीहरू अर्ग्यानिक चिज ओरिजिनल चिज खानमा बरु 5-10 दिन त नभए मरिन्छ भन्ने बुझिसक्यो दबाई किनेर हस्पिटल जानुभन्दा हामीहरूलाई अर्ग्यानिक चिज चाहियो कृषिमा अहिले सबैभन्दा ठुलो चिज खराब के भएको छ भने जेनेटिकली डेभलप प्लान्ट्स एनिमल्स भनेको हाइब्रिड जुन अहिले भएको छ त्यसैले नै हाम्रो इम्युन सिस्टमलाई चाहिँ खराब गरिदियो त्यो चिजको विरोध भइराखेको छ त्यस कारण यी सबै चिज गर्नुपर्ने भएको हुनाले र पर्यटनमा पनि तपाईँहरूले चाहिँ यस किसिमको पर्यटन मतलब वातावरणको लागि गरेर हामीले पर्यटन गऱ्यौँ भनेर भने मेरो विचारमा यी मान्छेहरूलाई गर्न सकिन्छ एकै दिनमा त हुँदैन तपाईँले धेरै कुरा भन्नुभयो होइन मैले यहाँलाई त्यो बोलिरहनका लागि समय पनि दिइनँ अब म मेरा केही जिज्ञासा राख्छु एकदम छोटो छोटोमा जवाफ दिइदिनु होला अब तत्काल गरिहाल्नुपर्ने के एक दुई तिन गरेर भन्नुहोस् त यो कोभिडले जुन थला परेको अर्थतन्त्र छ नि अब के गर्ने ताकि राम्रो हुन्छ तत्कालै गरिहाल्नुपर्ने कि
तत्काल गर्नुपर्ने त हाम्रै आफ्नै पैसा हेर्नु सुनको भाव 90,000 नाग्यो अघि 5-10 तोला सुन हुने मान्छे थुप्रै छन् हाम्रा त्यसैलाईबाट हामीहरूले जेनेरेट गर्नु पर्यो एक भनेको त्यो कसरी कि तिनीहरूलाई नै हामीले प्रोत्साहन दिनु पर्यो सफ्ट लोन दिनु पर्यो तिमीहरू काम गर भने टेक्नोलोजी दिनु पर्यो हाम्रा मान्छेहरू गरेर तिनीहरूसँग बस्नु पर्यो मैले पुँजीवादलाई पुँजीपतिबाट अलग गर्नु भनेको कुरा त्यो हो एक दोस्रो चिज हाम्रा जुन चाहिँ प्राकृतिक स्रोतहरू छन् जग्गा छ के छ कस्तो छ जङ्गल छ हामीहरूले जहाँ बेच्नुपर्ने गर्नुपर्ने युज गरेर त्यसैबाट पैसा मोबिलाइज गर्नुपर्ने त्यसको लागि मैले सेकेन्ड इन्टरनेसनल एयरपोर्टको 8,000 हेक्टरको बेच्दाखेरि त्यहाँ स्मार्ट सिटी बस्दाखेरि र एयरपोर्ट पनि बन्छ हामीहरूसँग 1,350 1,350 अरब रुपियाँ भनेको 1,350 खरब रुपियाँ आउँछ त्यसले कृषिमा लगाउनुहोस् त्यसले तपाईँ पूर्व पश्चिम राजमार्ग बनाउनुहोस् मान्छेलाई त अब इन्डस्ट्री भनेको त मेकनाइज चिज हो अब मान्छेले काम पाउनु पर्ने हो भने म्यानुअल लेबरमा जानु पर्यो जहाँ म्यानुअल लेबर बेसी हुन्छ त्यसैमा कन्सन्ट्रेट गर्नु पर्यो मिसिन त एउटा मिसिनले 100 जनाको काम गरिदिन्छ एउटा एक्सकाभेटरले चाहिँ 1,000 जनाले कोरेको चाहिँ कोरिदिन्छ यी सबै चिज भयो भने यसलाई ड्रास्टिक चेन्ज गरेर हामी आफ्नो चिज जे छ त्यसैमा आधार मानेर मात्रै आफ्नो गर्नुपर्छ एकछिनलाई म तपाईँलाई भन्छु यात्रा गुम्बा छ त्यो यात्रा गुम्बाको यति एक्सप्लोर भयो कि केही वर्षपछि यात्रा गुम्बा पाउन छोड्छ त्यसलाई च्यानलाइज गरेर त्यो यात्रा गुम्बाको चाहिँ प्रोडक्सन बढ्ने किसिमको इन्भाइरोमेन्ट क्रिएट गर्यो भने त्यो त किरा त हो नि होइन त्यसैलाई मल्टिप्लाई गर्यो भने यात्रा गुम्बा हुन्छ त्यसको खेती हुनसक्छ जडीबुटीको खेती हुनसक्छ त यी सबै चिजमा तपाईँहरूले गर्नुभयो भनेर भनेदेखि यो चिज यो चारवटा चिजलाई गरेर अब सारै कार्यक्रम गर्दाखेरि यो त घन्टौँ लाग्ने कुरा हुन्छ इन सर्ट कोभिडसँग बस्नको लागि चारवटा संयम स्वावलम्ब सहयोग र सनातन तिनवटा बाँकी त दबाई आउँछ त्यसले काम गर्छ अघि आर्थिक स्थितिमा पुँजीवादलाई पुँजीपतिबाट अलग गरेर आम जनतामा ल्याउनुहोस् पैसा तपाईँले एउटा दोकान खोल्नु भएको छ रिटेलको दोकान खोल्नु तपाईँले प्रायोरिटी पाउनु पऱ्यो किनभने तपाईँ एउटाले गर्दाखेरि 2 जना एउटा सेल्सम्यान राख्नु पऱ्यो भनेदेखि 10 जनाको चाहिँ पेट पाल्नु भएको छ तपाईँले त्यही उद्योगमा जानु भने त्यही 10 जना मात्रै पाल्ने हो त्यसले त्यो उद्योगले तर यसमा त आफ्नो इन्कम बढ्छ तपाईँ एक्सप्यान्ड गर्न सक्नुहुन्छ होइन सानसानो स्मल इन्डस्ट्रीलाई दिनुहोस् तपाईँ चामल सानसानो कुट्ने उही गाउँमै लगाइदिनुहोस् उसले प्याक गरेर यहाँ बेच्छ धान किन्न दिने पुँजीपतिलाई त्यो धानको तिनै गरेर ती सबै मिलेर जति धान हुन्छ त्यसलाई चाहिँ प्याक गरेर यहाँ गरेर चाहिँ यहाँको त स्टोरहरूले त किनिहाल्छ नि तर त्यसको लागि हामीहरूले इनपुट दिनुपर्छ टेक्निकल इनपुट फिनान्सियल इनपुट म्यानेजमेन्ट इनपुट बाँकी चिज त उनीहरूले नै गरिहाल्छ है यो सब चिज भएको हुनाले मेरो चाहिँ जनतालाई र अहिलेको नेतालाई है अब नेता भन्न पनि लाज लाग्छ हेर्नुहोस् किनभने यत्रो कोभिड छ है रुलिङ पार्टीले 2 दिन चाहिँ नक्सामा नै दिन गुजार्यो हेर्नुहोस् कोभिडमा कसैले बोलेन आज 2 दिन फेरि छुट्टी भयो हामीसँग छुट्टी मनाउने टाइम छ हामी कहाँ मान्छे आइरहेका छन् उनीहरूलाई कहाँ कसो गर्ने कसो गर्ने भन्ने टाइम नभएको सबैभन्दा नभएको चिज पैसाभन्दा पनि हामीसँग टाइम छैन र त्यो विल चाहियो त्यो गर्नु पऱ्यो अघि अब तपाईँ अरू चिजहरूमा के सोध्न चाहनु मैले अघिदेखि सोधिरहेको थियो मैले सोधेको जुन प्रश्नको अझ सिधा जवाब प्रष्ट जवाफ मैले पाइन भन्न लाग्छ ताकि यति बेला गरिहाल्नुपर्ने चाहिँ के तपाईँ जस्तो यो महामारी रोकथाम तथा नियन्त्रणका लागि भन्नुहोस् या अर्थतन्त्रलाई त्यो जुन खालको अधोगतितर्फ गइरहेछ नि त्यसलाई तत्कालै
तत्काल दीर्घकालीन तो महत्व का विषय में यहाँ बड़ी केन्द्रित हो तत्काल के करने तत्काल एउटा यस्तो टीम बनाउनु पर्यो प्राइम मिनिस्टरले आफ्ना कार्यकर्ता नराखेर विज्ञहरू राखेर जसले जनताको नब्जहरू समातेको छ पल्स समातेको छ त्यस्ता मान्छे राखेर एउटा कार्यक्रम बनाएर भोलिदेखि गर्नु पर्यो एउटा टिम बनाउनु पर्यो टिम बनाउनु पर्यो पैसा ठाउँ ठाउँ दिनु पर्यो क्वारेन्टाइन जहाँ व्यवस्थित छैन भने 1 करोड दिनुपर्छ कि 50 लाख दिनुपर्छ कि के दिनुपर्छ तिनीहरूलाई दिएर त्यहीं स्थानीय प्रधानमन्त्रीले बनाउनु भयो भने त्यो उच्च स्तरीय समिति बनाएकै हो होइन त्यो टिमले भएन कस्तो खालको टिम त्यो त भयो कि भएन मलाई त के थाहा होइन सडकमै छ म त घरबाट निक्लिएको छैन आज तपाईँको इन्टरभ्यू दिन आएको सडकमा टिभीमा हेर्छु होइन मान्छेले पाएको छ भनेर भनेदेखि पाएको छ भन्थ्यो होला कसैलाई विरोध गर्नुपर्ने त थिएन अघि यहाँ के भयो भने कार्यकर्ता सबै जान्ने भए विज्ञहरू पर सरे त्यो चिज पार्टी कार्यकर्ता छोडेर त्यो चिज गरेर हामीसँग कति पैसा छ त्यसको लेखा जोखा हुनु पर्यो होइन त्यो टिम भनेको चाहिँ यस्तो एक खालको उच्च स्तरीय राजनैतिक संयन्त्र भनेर त्यो खालको कि विज्ञहरूको कि उनीहरूलाई छोडिदिनुहोस् विज्ञहरूको टिम विज्ञहरू जसले चाहिँ त्यहाँ गएर के टेक्निकल इन्फ्रास्ट्रक्चर जस्तो डक्टर डक्टरहरूलाई नै के अरे म्यानेज गर्न दिनुहोस् न यो स्वास्थ्यको चाहिँ के अरे जनतालाई कोबाट चाहिँ उठेका मान्छेहरूलाई चाहिँ जसले चाहिँ जनताको चाहिँ दुःख पुगेको छ अब त नयाँ किसिमको सोच गरेर जब तपाईँ चाहिँ पुँजीवादलाई पुँजीपतिबाट अलग गर्न खोज्दै हुनुहुन्छ भनेर भने त्यो बुझेका मान्छेहरूले त्यो पुँजी त्यहाँ लगाउन सक्ने सिस्टम बनाउन सक्नु पर्यो खानेलाई खाने चिज दिन सक्नु पर्यो कम खाए पनि आश त दिनु पर्यो मान्छे आज एक पेट खाएर स्वास्थ्यको विषयमा एउटा यस्तो टिम बनाउनु पर्यो जो विज्ञहरूको टिम होस् होइन जसले सबै कुराको व्यवस्थापन गर्न सकोस् विशेष गरी स्वास्थ्यका सन्दर्भमा अर्थतन्त्रको विषयमा कुरा गर्दा त्यो देशको अर्थतन्त्र जसरी कमजोर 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 भइरहेछ नि त्यसलाई त्यति धेरै कमजोर त्यो नहोस् भन्नका लागि त्यसलाई अलिकति मजबुत बनाउँदै जानका लागि तत्काल के गर्नु पर्यो सरकारले सुन्नुहोस् अघि तपाईँले भन्नुभएको थियो दीर्घकालीन भए हामी मानव जाति भनेको हामी सर्भाइभ गर्न सक्ने हो 5 दिन नखाएर पनि बाँच्न सक्ने हो तर 5 दिनपछि छैटौँ दिनमा पाउँछ भन्ने हामीलाई आश भयो भने 5 दिन नखाएर पनि बाँच्छ अघि त्यस कारणले जे गर्नु छ डोर स्टेप तपाईँलाई राहत गर्नु छ भनेर भने जसले राहत पाउने हो त्यसको कोठामा जानु पर्यो तपाईँले कृषि गर्नु छ भने जसको जग्गा छ जो त्यहाँ गएर काम गर्न जान्छ त्यसका जानु पर्यो उनीहरू आउने हो भने उनीहरूसँग त आउने क्षमता नै छैन उनीहरू गाउँबाट आएर सदरमुकाम आउन सक्ने छैन भने जनता जानु पर्यो पोलिटिकल कार्यकर्ताहरू तिनीहरूकामा जानु त्यस्ता जनताको पहिचान गर्नु पर्यो र त्यहाँ पुग्नु पर्यो हो होइन अब जस्तै एक किसिममा यति बेला राष्ट्रिय राजनीति भनेको विवादमा रहेका त्यो चर्चामा पनि रहेका केही विषयमा आउँछु हामीसँग धेरै समय छैन एकदमै छोटोमा जस्तो यति बेला यो एमसिसीको विषय निकै विवादित छ सत्तारूढ दलभित्र हेर्ने हो भनेदेखि एकाथरी एमसिसीका पक्षमा छन् अर्काथरी त्यहाँ विपक्षमा छन् नेपाली काङ्ग्रेस चाहिँ एक ढिका जस्तो देखिन्छ के गर्नुपर्छ यो एमसिसी देशले स्वीकार्नुपर्छ या यसलाई अस्वीकार गरिदिनुपर्छ तपाईँको मत के छ यसमा रोहित भाइ यो एमसिसी भनेको चिज मैले बुझ्दाखेरि यो त्यो ट्रान्समिसन लाइनको लागि हो भनेको मतलब इन्डियालाई बिजुली बेच्ने हो इन्डियालाई बिजुली बेच्दाखेरि इन्डियाले कतिमा किन्छ हाम्रो कस्ट चाहिँ 6 रुपियाँ युनिट छ र उसले 4 रुपियाँ किन्यो भने त्यो 2 रुपियाँ चाहिँ कसले तिर्ने त्यो बिजुली नबेच्दाखेरि हामी खाना पाउँछौँ कि पाउँदैनौँ अहिले त्यो जरुरी हो कि हामीहरूले जो गाउँमा बस फर्केर आएका छन् उनीहरूलाई बिउ दिनु पर्यो उनीहरूलाई चाहिँ सिप दिनु पर्यो उनीहरूलाई चाहिँ सिड मनी दिनु पर्यो त्यो दिने हो कि यो हो एक अर्को कुरा त्यो जुन ट्रान्समिसन लाइनबाट जाने चाहिँ भोलि बिजुली चाहिँ इन्डियाले कथङ कदाचित आफ्नो रेटमा किनिदियो भने हामीसँग त अर्को चिज छैन अघि मैले भने 2 रुपियाँ सस्तो हाम्रो परमभन्दा 2 रुपियाँ सस्तो पऱ्यो भने यो 3 करोड जनताले त्यो तिर्ने हो पैसा आउनुपर्छ कुन सर्तमा म जान्न त्यो पैसा जरुरत छ कि छैन त्यसमा चाहिँ बहस किन हुँदैन मेरो विचारमा त्यो प्रोजेक्ट अहिलेको परिस्थितिमा जरुरत छैन
ट्रान्समिसन लाइनको होइन, त्यो प्रोजेक्ट जरुरत छैन, पुरै त्यो प्रोजेक्ट नै जरुरत होइन, अहिले होइन, अहिले अरू नै प्रायोरिटी छन् हाम्रो भनेको जस्तो यति बेला बरु त्यो एमसिसी त्यो परियोजना मार्फत जति पैसा ल्याउने भनिएको छ नि, दिने भनेको छ नि अमेरिकाले, त्यो पैसा लिने तर उसँग एक खालको शर्त राख्ने कि यो प्रोजेक्टमा होइन अरू नै कुनै प्रोजेक्टमा लगानी गर्न भन्ने ढङ्गले आएर, म एउटा कुरा तपाईँ सबैलाई भन्छु, त्यो पैसा आएर अहिले जो गाउँमा गरिब बसेर भोकै बसिरहेछ जसले दबाई पाएको छैन त्यो पैसाले त्यहाँ गर्छ, हाम्रो पनि 13-14 अरब त त्यहाँ लाग्नु पऱ्यो नि, म त सुन्दैछु 1.5 अरब त हाम्रो खर्च भइसक्यो याकन एजीमा बसेर, त्यो 1.5 अरब चाहिँ त्यो जनतामा किन गएन, प्रायोरिटी बुझ्नु पऱ्यो, तपाईँलाई चामल खाने पैसा छैन, तपाईँ चाहिँ स्कच चाहिँ किन्न जानुहुन्छ भनेदेखि तपाईँको परिवारले तपाईँलाई लखेट्छ कि लखेट्दैन, त्यो भएर यति बेला यो आवश्यकताको विषय नै हो, मेरो विचारमा अहिलेको आवश्यकता छैन, ठिक छ, यो विषय यति नै हो, यो आवश्यकताको विषय होइन, गलत छ कि राइट छ त्यो म भन्दिनँ, यसमा यति माथापछि गर्नुपर्ने काम छैन। अर्को नागरिकताको विषय नि के भन्नुहुन्छ, अघि तपाईँले कार्यक्रमको सुरुमा यहाँलाई स्वागत गर्ने बित्तिकै मलाई अङ्गीकृत नभन्नु होला भन्नु, म त्यसमा तपाईँलाई बताउँछु, यहाँ समाजको फेर हो, यो नागरिकता गरेरको जुन व्याख्या गर्यो हामीहरूले अङ्ग्रेज नागरिकता दिएर यहाँ राजनीतिक अधिकारको कुरा हो, 7 वर्षपछि त नागरिकता अधिकार पाउँछ, नागरिकता चाहिँ पाउँछौ तर अधिकार चाहिँ 7 वर्षपछि पाउँछौ, त्यो चाहिँ कुलिङ पिरियड हो, तिमीहरू पनि नेपाली सिख, सब चिज गर, त्यसपछि चुनाव लड, त्यसपछि मन्त्री हो भन्न सक्नुपर्ने थियो, तर यहाँ के भइदियो भने नागरिकता चाहिँ नदिने एउटा कार्ड दिने भनेर त्यो भन्नुभन्दा त्यसले चाहिँ उनीहरूले मौका पाए, यो त कुलिङ पिरियड हो नि, त अङ्ग्रेज नागरिकता त बेग्लै हुन्छ, त्यसको त जब सेन्सस लिन जान्छ त्यो त थाहा पाइ नै हाल्छ, भनेपछि यो चिज भनिदिएको भए सायद यति कन्ट्रोभर्सी हुने थिएन, नेताहरूले पनि बुझाउन सजिलो पर्छ, मेरो चाहिँ आफ्नो विचार। अर्को सीमाको विषयमा नि, ताकि यति बेला नेपालले नयाँ नक्सा जारी गर्यो, तर जारी गरिएको त्यो नयाँ नक्सामा भएको भूमि लिपुले क्लिम्पिया दुरा कालापानी लगायतको त्यो क्षेत्रमा भारतीय सुरक्षाकर्मीहरू त्यहाँ तैनात छन् अझै, उनीहरूलाई त्यहाँबाट हटाउनका लागि भनेर नेपाल सरकारले भनिरहेछ, तर भारतले त्यो मानिरहेको छैन, वार्तालाई नै त्यो उसले अस्वीकार गरिरहेछ भनेर परराष्ट्र मन्त्रीले भनिरहनु भएको छ, के गर्ने यो बेलामा त्यो नक्सामा भएको भूमि? मेरो कुरा सुनेर मलाई धेरैले गाली गर्ला, त्यो जग्गा हाम्रो हो, त्यसमा कुनै डाउट छैन, त्यो जग्गा हाम्रो, तर यो चुच्चो नभएको नक्सा चाहिँ 32 सालदेखि थिएन, अरे म त नेपालमा पढेको होइन, मैले त्यो थाहा पनि छैन, जियोग्राफी पढेको पनि होइन, 32 साल त राजाको टाइम थियो, पञ्चायत टाइम थियो, अस्ति मैले प्रचण्डजीको भाषण सुने हाउसमा, यो संशोधनको चाहिँ राजतन्त्रले गुमाएको गणतन्त्रले गणतन्त्रले 72 सालमा राजतन्त्र थियो, 72 सालको संविधानमा बिना चुच्चोको नक्सा रहेछ नि होइन। आज मैले बेदुराम भुषालजीको चाहिँ एउटा इन्टरभ्यू देखाएको थिएँ सागरमाथामा, उसले नक्सा इन्डियाले नक्सा निकाल्यो अनि हामीले नक्सा निकाल्नु पर्यो भन्ने कुरा सुने मैले अघि, त्यो बेलामा उहाँ जस्तो विद्वानले हिस्टोरियनले चाहिँ संविधान बनाउँदाखेरि यो चुच्चो चाहिँ हुनुपर्छ भनेर किन भन्न सक्नु भएन? अस्ति हाउसमा जुन यो पास भयो त्यसमा कमल थापा, रामचन्द्र पौडेलजी अघि, निधिजी र सुशील दाई त हुनुहुन्न, उहाँ त गइ नै सक्नुभयो, यी बाहेक त सबै ती थिए नि त सही गर्ने, किन गरे? ल गरे, मैले त्यो गरे हाम्रो इन्डियाको भयो भन्ने कुरा होइन, तर जनतासँग माफी माग्नु पऱ्यो कि परेन? गल्ती गऱ्यौँ त्यति, हामीले गल्ती गऱ्यौँ, अब यो अहिलेसम्म कुनै नेताको मुखमा, चाहे त्यो कङ्ग्रेस होस्, चाहे त्यो एमाले होस्, चाहे पूर्व माओवादी होस्, चाहे राप्रपा होस्, कसैको मुखबाट यो म सुन्दिनँ, सबैले सही गरेको संविधान हो, कसैको मुखबाट यो सुन्दिनँ कि हामीबाट गल्ती भयो, यो चिज हाम्रो रहेछ भनेर कसैले पनि भन्दैन। इन्डियालाई आफ्नो नक्सा काटेर संविधान के अरे हाउसबाट जब पास गरिदियो त्यो नक्सा, त त्यसपछि इन्डियाले जारी गरेको हो नि त, अब त्यो पनि माफी पनि नमाग्ने एक कुरा अघि,
ल्याउनु पर्छ इन्डियाले दिन्छ पनि तर गाली गरेर त दिँदैन के गर्ने त जस्तो वार्ता गरौँ कुरा गरौँ वार्ता गर्नुपर्छ मानिरहेको छैन फेरि इन्डियाले तपाईँ चाहिँ पुरै सुन्न खोज्दैन भनेर तपाईँ मसँग गाली गर्दै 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 म कहाँमा पस्नुहुन्छ म त ढोका लाउँछु नि तपाईँको गाली त सुन्दिनँ नि तपाईँले गाली गर्नु भनेको त्यसो भए नेपालले गाली गर्न छोड्नु पऱ्यो गाली गर्न छोड्नु पऱ्यो हामीबाट गल्ती भएछ यो गल्तीले हाम्रो यो भनेर गल्ती सकारेको चाहिँ खै इन्डियाले दुईवटा चिज सोध्यो भने तिमीहरूले हाम त्यो नक्सा चाहिँ किन राख्यो चुच्चो बिना चुच्चोको त्यसपछि हामीले निकाल्यौँ भनेर भन्यो भने के जवाब दिन्छन् हाम्रो नेताले त्यहाँ इन्डियासँग चाहिँ मोदीको अगाडि गएर चाहिँ हाम्रो गल्ती भयो हामी छोड दिजे हाम्रा जमिन दिजे भन्नुभन्दा हाम्रो जनतालाई किन नभनेको एक दोस्रो कुरा त्यहाँ मान्छे त बसेका छन् नि त हाम्रो भेग भए पनि हाम्रो मान्छे त त्यहाँ बसेका छन् नि इन्डियाले र अहिले यिनीहरू इन्टरनेसनल कोर्टमा गएर त्यहाँको जनता चाहिँ कहाँ बस्न चाहन्छ इन्डियासँग बस्न चाहन्छ कि नेपालसँग बस्न चाहन्छ भने भोट गऱ्यो भने तपाईँको विचारमा जनताले कसलाई भोट हाल्छ कहाँ जानु भोट हाल्छ ल भन्नुहोस् त रोहितजी सिक्किम इन्डियामा जाँदाखेरि त्यहाँको हाउसले पास गरेको हो नि जनताको भोट हो नि त त्यो आफै दोर्जेले लगेर दिएको त होइन जनताले विरोध गरेको त जाने त थिएन है अब हेर्नुहोस् त्यहाँ 2 रुपियाँ किलोमा गहुँ पाउँछ 3 रुपियाँ किलोमा चामल पाउँछ के अरे ग्यास फ्री पाउँछ घर प्राइम मिनिस्टर आवासमा घर पाउँछ ल्याट्रिन पाउँछ काम पाउँछ रोजगार पाउँछ सबै चिज पाउँछ हाम्रा यी नेताले 5 करोडको गाडी चढ्ने अनि उनीहरूले चाहिँ भोकै मर्ने नेताको पछाडि आउँछ तर त्यसको मतलब यो होइन कि हामीले कोसिस गर्नु हुँदैन हामीले पनि हाम्रो नेपाल त्यस्तै बनाउनु पऱ्यो नि तिनीहरू हामी कहाँमा आउँदाखेरि नेपाली नागरिकता पाउँदाखेरि हामी कहाँमा इन्डियाभन्दा सुविधा हुनु पऱ्यो कि परेन यो त श्रीमती पहिलाकै अब त फकाएर त हामीले ल्याउनु पऱ्यो नि मान्दै मान्दैन श्रीमती भने के गर्नुहुन्छ जारको चाहिँ पैसा तिर्ने हामीलाई पहिलेको थियो होइन जसले भगाएर लान्छ त्यसले पैसा तिर्छ स्वास्नी त्यसको हुन्छ कि त्यस्तो दिन आउँछ त यो मान्छेको सोचाइको दिवालियापन हो हामीहरूले हो हामीहरूले उहाँ बस्न दिएको हो कसले कसले दियो त्यो आफ्नो इतिहासले मैले त दिएको होइन तर यति बेला त्यो भूमि हुन्छ नि उपभोग पनि नेपालले नै गर्ने गरी बनाउनका लागि चाहिँ नेपालले इन्डियालाई गाली गर्न छोड्नु पर्यो वार्ताका लागि वातावरण बनाउने काम नेपालको नै हो भन्ने तपाईँ अहिले सबैभन्दा राम्रो मौका छ हेर्नुहोस् तपाईँलाई म बताउँदैछु है तपाईँले प्रश्न पनि उठाउनु भएन अहिले इन्डिया र चाइनाको के अरे घम्साघम्सी छ होइन बोर्डरमा कन्फ्लिक्ट छ यो के हो भन्नुहुन्छ भने यो इन्डिया र चाइना मात्रै होइन यो डेमोक्रेसी प्लस कम्युनिजमको लडाइँ हो यो चाइनाको पनि अस्तित्वको खतरा छ अहिले हेर्नुहोस् उसलाई इन्डिया इन्स्टेबल बनाएन भनेर भने 1000 भन्दा बेसी उसका उद्योगहरू यहाँ आउँछ अहिले इन चाइनिजहरूको सामान नबिकेर चाइनामा बेरोजगारी भइसक्यो तिनै के अरे ऊ हुने बेला भइसक्यो हेर्नुहोस् अब तपाईँलाई म भनौँ हामी नेपाली कता चाइनिजहरूले त भनिसक्यो इन्डियासँग लडाइँ भयो भने पाकिस्तान नेपाल र हामी मिलेर इन्डियासँग लड्छौँ भने के त्यो चिज हामीले मान्यौँ त एकछिनलाई मान्नुहोस् अहिले हिजोदेखि फ्री टिबेटको कुरा उठिरहेछ अब फ्री टिबेट माग्ने हो दुनियाँले डेमोक्रेटिक कन्ट्रिजहरूले त्यस बेला हामी कहाँ उभिन्छौँ यहाँ हाम्रो सर्भाइभलको कुरा आइसक्यो यो त अघि तपाईँले जति कुरा गर्नुभयो त्यो हामी रहेन त्यो कुरा आउँछ तर अहिलेको म तपाईँलाई एउटा सिरियस सिनेरियो म बताउँदैछु त्यस बेलामा जुन बेलामा मैले प्राइम मिनिस्टरसँग कोभिडभन्दा पहिले कुरा गर्दाखेरि मैले के भनेको थियो भने इन्डियालाई डिस्टेबलाइज गर्नलाई मुस्लिमहरूको चाहिँ यहाँ उग्रवादीहरूको चाहिँ ऊ हुन्छ गढ हुन्छ बेस बनाउँदैछ त्यसको लागि एकदम चुस्त दुरुस्त आर्मी चाहिन्छ त्यो चिज गर्नुहोस् यो अरूले सक्दैन त्यो चिज तपाईँले गर्नु भएन भनेर भने नेपाल चाहिँ सिरिया हुन्छ त्यसको एउटा झलक थियो 2.5 लाख मुसलमान त जम्मा भयो नि त जमातीहरू तराईमा अघि यो कोरोना नभएको भए अहिले त्यो चिज भइसक्ने थियो
तर कोरोनाले हामीलाई के गर्थ्यो फाइदा भनेर भने त्यो मुस्लिम टेरोरिस्टहरू इन्डियन मुस्लिम्सहरू आउँछन् टेरोरिस्टहरू उग्रवादी अहिले इन्डियामा त छ नि त्यो चाहिँ उनीहरूले यहाँ आएर बिहा गर्न त मिलेको यहाँ बस्न पनि मिलेको पासपोर्ट पनि चाहिएन अनि जुन आइएसआइएसका मान्छेहरू हुन्छ उनीहरू त प्लेनबाट आउँथे उनीहरू त पासपोर्ट आउँथे त्यहीँभित्र बस्थे त्यहीँबाट सञ्चालित गर्थे हाम्रो ताकत थियो त्यो अमेरिकालाई कति धौधौ परेको छ अफगानिस्तानमा सिरियामा इराकमा लेबननमा भनेर भने हाम्रो यो हाम्रो सेना भनेको त तपाईँ यसलाई अन्यथा नलिनुहोस् हाम्रो डेकोरेटिभ सेना हो यो राष्ट्रपतिको अगाडि घोडा चढेर जाने राष्ट्रपतिलाई सलामी दिने यो चाहिँ म अफिसर सिनियर अफिसरहरूको कुरा गर्छु त्यसमा लगाएँ हाम्रा सिपाहीहरूलाई अहिले हाम्रा सिपाहीहरूलाई कोभिड लड्नलाई पठाएको छ जहाँ डक्टर पठाउनु पर्ने त्यहाँ किन बन्दुक पठा के बन्दुकले हुन्छ ती फाइटिङ फोर्स हाम्रा ती त फाइटिङ फोर्स हो नि हाम्रा लड्ने सिपाहीहरू तिनीहरूले है कोभिड भएर स्वतर भयो भनेर भने हाम्रो आर्मी के हुन्छ अनि यहाँ त आतङ्कवादीले खाइदिन्छ देश त त्यस कारणले म यसमा अझ पनि आएँ अघि अब एउटा कुरा म भन्छु मेरो आफ्नो एसेसमेन्ट हो म गलत हुँ भन्ने मेरो चाहना हो त्यो के हो भनेर भने चाइनालाई इन्डियामा एट्याक गर्नलाई सबैभन्दा सजिलो नेपालबाट छ उसले लद्दाखबाट आउनुभन्दा कोदारी र रसुवागढीबाट चाहिँ आइदिएर गयो भने हामी उनीहरू सिधै जान्छ चुरेसम्म त्यति भइदियो भने हामी के गर्ने कसरी आउँछ त्यो पनि तपाईँलाई बताइदिन्छु अब हेर्नुहोस् एउटा टुरिस्ट भएर आउँछ यहाँ टुरिस्टहरू चाइनिजहरूको चाहिँ टुरिस्ट आउन थाल्यो भने तपाईँ सम्झिनुहोस् यो चिज लागु भयो भनेर दोस्रो नेपाली सेनालाई आर्म्स दिन्छ त्यही आर्म आफ्नो आर्म नेपाली सेनाको नामबाट लिएर आउँछ दोस्रो तेस्रो यो कोभिड नेपालीहरूबाट नसम्लिने स्थिति आयो भने उनीहरूका डक्टर र उनीहरूका मेडिकलहरू सेनाहरूले सेतो लुगा लगाएर आउँछ यहाँ सामान आर्मी हेडक्वार्टरमा हुन्छ त्यही सामान लिएर इन्डियासँग लड्नुभयो भने तपाईँ हामी कहाँ हामी त अफगानिस्तान भइगयौँ नि सिरिया भइगयौँ नि यो चिज हाम्रो नेताहरूले सोचेको छ यो नहोस् तर इन्डियालाई डिस्टेबिलाइज किन गर्नु परेको छ चाइनाले भने इन्डियालाई डिस्टेबिलाइज नगरिकन चाइना पनि खत्तम हुन्छ हुन्छ आजका लागि चाहिँ कुराकानी यति गरौँ जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धन्यवाद ल धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गर्दै थियौँ विश्लेषक श्याम बस्नेतसँग उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ एपी न्युज यात्रा सँगै रहनुहोला नमस्कार